नमस्कार साथीहरु, आज म यी दुई बैंकले बोनस घोषणा गरेका छन् र के कति लाभांश घोषणा गरेका छन्, कति क्याश डिविडेन्ड घोषणा गरेका छन् भने त विशेष जानकारी गराउँछु। सर्वप्रथम त बैंकहरुले यसपाली भन्नेको धेरै क्याश नै डिविडेन्ड बढी जोड गरेको देखिन्छ र तपाईहरुलाई बताउँछु पहिला नेपाल बैंकको लाभांशको बारेमा र अरु। यो बैंकले आर्थिक वर्ष 2077-78 को नाफाबाट शेयरधारीलाई 12% लाभांश दिने प्रस्ताव गरेको छ। बैंकले आज पुस 1 गते बिहान बसेको संचालक समितिको बैठकले 2% बोनस शेयर र कर प्रयोजन सहित 10% नगद लाभांश दिने प्रस्ताव गरेको। उक्त प्रस्ताव नेपाल राष्ट्र बैंक र बैंकका आगामी वार्षिक साधारण सभाबाट स्वीकृति भएपछि शेयरधारीले पाउनेछन्। गत वर्ष बैंकले 14% बोनस शेयर र 30% नगद लाभांश गरेको थियो र त्यस्तै गरी अर्को रहेको छ प्राइम कमर्सियल बैंक र यो अहिलेको प्राइस भनेको 224 रुपैयाँ रहेको छ र यसले बोनस चाहिँ प्राइम कमर्सियल बैंकले गत वर्ष आर्थिक वर्षको नाफाबाट 8.95% लाभांश दिने भएको छ। बैंकले 4% बोनस र 4.95% नगद गरी कुल 8.95% बोनस लाभांश दिने निर्णय गरेको। प्रस्तावित लाभांशमा एक नेपाल राष्ट्र बैंक र वार्षिक साधारण सभाले अनुमोदन गरेपछि वितरण हुनेछ। आर्थिक वर्ष बैंकले 16% बोनस शेयर र 0.63% नगद लाभांश गरी 16.63 लाभांश दिएको थियो र यो प्राइम कमर्सियल बैंकले यसपालि बढी जोड क्यासलाई पनि गरेको छ र बोनसलाई पनि गरेको छ। 4-4% गरी चार गरी यसले 8% गरी बोनस दिनेछ र तपाईँहरू यो भिडियोमा कस्तो लाग्छ तपाईँहरूलाई र यो भिडियो हेरेर तपाईँले केही प्रतिक्रिया दिनुहोला र तपाईँहरूलाई यो बैङ्कहरूको बोनस खान मन लाग्छ र तपाईँहरूलाई अन्डर भ्यालुमा छ जस्तो लाग्छ भने तपाईँले अहिले किनेर पछि बेच्न पनि सक्नुहुन्छ र अहिले बेरिस मार्केटमा तपाईँले केही एकुमुलेसन गर्न सक्नुभयो भने बोनससित तपाईँहरूले केही क्यास डिभिडेन्ड केही फाइदा पनि लिन सक्नुहुन्छ। अहिले किन्नुभयो भने बुल मार्केटमा तपाईँले बेच्न सक्नुहुन्छ र तपाईँले किन्न सक्नुहुन्छ र यो मेरो आधारमा तपाईँले सेयर बेच किन्नु नकिन्नु होला, यो म तपाईँलाई सुझाव दिन चाहन्छु र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हस् त।